गृह मन्त्रालय छाडेर भौतिक पूर्वाधार मन्त्रालय लिने प्रचण्डको प्रस्तावमाथि राष्ट्रिय स्वतन्त्र पार्टी बैठकमा छलफल। एकीकृत समाजवादीलाई प्रचण्डकै आस। एमाले राष्ट्रपतिको उम्मेद्वार खल्तीबाट निकाले स्वीकार्य हुन्न भन्दै गगन कुमार थापाको भनाई। एसपीलाई मुख्यमन्त्रीको फोन। लेकसाइड राति 12-1 बजेसम्म खोल्न दिनु। अत्याधिक गर्मीले चिलीको 35,000 एकड क्षेत्रमा आग लागि 13 जनाको मृत्यु। परराष्ट्र मन्त्री पौड्यालले गरिन् श्रीलङ्काका राष्ट्रपतिसँग भेट। माधव नेपालको निष्कर्ष। नोनट अगेनले हाम्रो मत काट्यो। रवि लामिछानेलाई गृहमन्त्री बनाउन महाअभियान चलेको छ भन्दै भीम रावलको भनाई। भीम रावललाई शिक्षा मन्त्रीको प्रश्न। मेरो निजी विद्यालय कुन रहेछ? नारायण काजीलाई गृहमा ल्याउने प्रधानमन्त्रीको तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई भौतिक पूर्वाधारको प्रस्ताव। सत्ता गठबन्धनभित्र समस्या छिटै समाधान हुन्छ भन्दै प्रचण्डको भनाई। मिस नेपाल 2023 का सबटाइटल प्रतिस्पर्धा पोखरामा हुने। एमालेलाई बाइपास गर्न खोजेका छैनौ भन्दै देवेन्द्र पौडेलले भने। गुल्मीमा भारतीय नागरिकको हत्या आरोपमा श्रीमान श्रीमती पक्राउ। सन्दीप लामिछाने र क्यानलाई बहिष्कार गर्न माग गर्दै कडा प्रदर्शन। राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको अल्टिमेटम बारेमा प्रधानमन्त्री प्रचण्ड भन्छन् समस्याको समाधान हुन्छ। गठबन्धनभित्र खटपट सुरु भइसक्यो भन्दै माधव कुमार नेपालको भनाई। भरतपुरकी मेयर रेणु दाहालले कृषि मन्त्रीलाई भनिन् तरकारीको आयात रोकिदिनु, बजार हामी बनाउँछौ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक सुरु। पुरानो बानेश्वर घटना। श्रीमतीलाई आफन्त कहाँ पठाएर छोरीको हत्या। घटनास्थलबाट सुसाइड नोट बरामद। सांसद अरुण चौधरी विरुद्ध जिल्ला अदालतको फैसला बदरको माग राख्दै पुनरावेदनको तयारी। अग्नि सापकोटा माओवादीको केन्द्रीय सदस्यमा मनोनित। लोकतन्त्र बलियो हुन प्रेस बलियो हुनुपर्छ भन्दै महामन्त्री गगन कुमार थापाको भनाई। क्यान विरुद्ध प्रदर्शन वित्फोल्न खोज्ने तारा बराल पक्राउ। रवि लामिछानेलाई भौतिक पूर्वाधार मन्त्रालय लिन प्रचण्डको प्रस्ताव। स्थायी कमिटी बैठकमा प्रचण्डलाई दबाव सत्ता जोगाउन अनावश्यक सम्झौता नगर्नु। हिमेश पन्त भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीले गृह नपाए सरकार छाड्नु तर नैतिकता नछाड्नु। राष्ट्रपतिमा राष्ट्रिय सहमति नभई विचार मिल्नेसँग सहकारी हुन्छ भन्दै माओवादी केन्द्रको भनाई। र भिडियोको अन्त्यमा शरीरमा भिटामिन डी को कमी कसरी थाहा पाउने यस बारेमा महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। आज मिति विक्रमसम्म 2079 साल माघ 22 गते आइतबार, इस्वीसम्म 2023 फेब्रुअरी 5 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। र कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछाने र प्रचण्डको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालयमा उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठलाई ल्याउने तयारी गरेका छन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीबाट गृहमन्त्री बनेका रवि लामिछानेको संसद पद नै गएपछि सो मन्त्रालय खाली छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग आज भएको भेटमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृहको साटो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय वा अन्य कुनै पनि मन्त्रालय लिन प्रस्ताव गरेका थिए। प्रधानमन्त्रीले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिन अस्वीकार गर्दै आएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले नपाए सरकारबाट बाहिरिने चेतावनी दिँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई भौतिक पूर्वाधार मन्त्रालय दिने प्रस्तावसँगै प्रधानमन्त्री प्रचण्डले सो मन्त्रालयमा पार्टी सभापति लामिछानेको साटोहरूलाई पठाउन पनि आग्रह गरेका छन्। प्रधानमन्त्रीको नयाँ प्रस्तावमाथि छलफल चलिरहेको छ। प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरी विरुद्ध जिल्ला अदालत कैलालीले गरेको फैसला बदरको मागसहित उच्च अदालत दिपायलमा पुनरावेदन दिइएको छ। कारागार चलान गरिएका सांसद चौधरी विरुद्ध जिल्ला अदालतले गरेको मुद्दानी त्रुटिपूर्ण रहेको दाबीसहित उच्च अदालत दिपायलमा मुद्दा पुनरावेदनको तयारी गरिएको हो। सांसद चौधरीका कानुन व्यवसायका अनुसार जिल्ला अदालतले फैसला गर्नुभन्दा पहिले अदालतले म्याद पठाउँछ, तर म्याद पठाउँदाखेरि अरुण चौधरीका बुवा करिङ्गा चौधरीले बुझेको देखाइएको छ। त्यसमा करिङ्गा चौधरीले गर्ने हस्ताक्षर भन्दा नितान्त फरक रहेकाले म्याद नै कृत्य रहेको ती कानुन व्यवसायीको जिकिर रहेको छ। कानुन व्यवसायीले भने निष्पक्ष सुनाइको मौका सबैले पाउनु पर्ने हुन्छ। प्राकृतिक न्याय सिद्धान्तको आधारमा फैसला हुनुपर्छ भन्दै उहाँले बताउनु भएको छ। तर अरुण चौधरीले विधिवतसम्म सुनाइको मौका पाएको देखिँदैन। यसमा म्याद नै कृत्य भएको देखिएकाले म्याद नै बदर गरिनुपर्छ भन्दै उहाँले बताउनु भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्री लिन प्रस्ताव गरेका छन्। शनिबार साँझ 6 बजे प्रधानमन्त्रीलाई भेट्न लामिछाने बालटार पुगेका थिए। बालटार भेटमा प्रचण्डले रविलाई सो प्रस्ताव गरेका हुन्। प्रधानमन्त्री प्रचण्डको सो प्रस्तावपछि अहिले पार्टी कार्यालय वसुन्धरामा राष्ट्रिय स्वतन्त्र पार्टीको आकस्मिक बैठक जारी छ। गृह मन्त्रालय लिनका लागि 2 दिनको समय दिएको राष्ट्रिय स्वतन्त्र पार्टी अन्य मन्त्रालयको प्रस्ताव आएपछि के गर्ने भन्ने निर्णय लिनका लागि बैठक बसेको हो। आज मात्रै उच्च स्तरीय राजनैतिक
संयन्त्रका सभापति समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डसँग छलफल गरेका थिए। रविलाई गृहमा पुनर्बहाली गर्नुपर्ने ओलीले बताएका थिए। तर प्रचण्डले भने अहिले सर्वोच्चको पुनःपाठ नआएको र राजधानी विवाद समेत कायम रहेकाले गृह दिन नहुने बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता तथा कमेडियन हिमेश पन्तले राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय बाहेक अरू मन्त्रालय लिनु भनेको खुट्टामा बञ्चरो हान्नु सरह भएको बताएका छन्। अहिले पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा राष्ट्रिय स्वतन्त्र पार्टी निर्णायकको बैठक जारी छ भने बैठक जारी रहँदा सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, आज गृहमन्त्री नदिनेले भोलि काम गर्न पनि दिँदैन। स्वतन्त्र पार्टीले अरू मन्त्रालय लिनु भनेको आफ्नै खुट्टामा बञ्चरो हान्नु सरह हो, बरु सरकार छोड्नु, नैतिकता नछोड्नु। पन्त गत 4 मङ्सिरमा भएको निर्वाचनमा धादिङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका थिए। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले गृह नपाएर सरकार छाड्नु तर नैतिकता नछाड्नु भन्दै हिमेश पन्तले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुझाव दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमाले राष्ट्रपति निर्वाचनमा बनाउने उम्मेद्वार सरकारको आदेश पालक मात्र हुन सक्ने आशंका गरेका छन्। विगतमा संविधानले नचिनी पनि राष्ट्रपति कार्यकारी बन्न खोजिएको देखिएको भन्दै फेरि एमालेकै उम्मेद्वारलाई राष्ट्रपति चुने संवैधानिक अभ्यास ठूलो अप्ठ्यारो र दुर्घटनामा जाने उहाँले बताउनु भएको छ। आज कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्, तर अहिले नेपाल कम्युनिस्ट पार्टीका नेताले खल्तीबाट निकाल्ने नामलाई बहुमतको आधारमा नेपालको राष्ट्रपति बनाउने हो भने दावाका साथ भन्न सकिन्छ यो 5 वर्षको संवैधानिक अभ्यास ठूलो अप्ठ्यारो र दुर्घटनामा जान्छ। एमालेको नेताले खल्तीबाट नाम निकालेर आफूले कज्याउन सक्ने, आफ्नो आदेश मान्ने आदेश पालक एउटा व्यक्तिलाई अघि सार्ने उनको दाबी रहेको छ। त्यो व्यक्तिलाई अहिलेसम्मको सत्ता गठबन्धनको बहुमतले राष्ट्रपति बनाए अलगै शक्ति केन्द्रको अभ्यास गर्ने उनको भनाइरहेको छ। यानि कि एमालेले राष्ट्रपतिको उम्मेद्वार खल्तीबाट निकाले स्वीकार्य हुन्न भन्दै गगन कुमार थापाले बताउनुभयो। नेकपा एमालेका नेता भीम रावलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फेरि गृहमन्त्री बनाउन महाअभियान नै चलाएको टिप्पणी गरेका छन्। आज एक कार्यक्रममा बोल्दै उनले नागरिकता जस्तो संवेदनशील विषयमा फँसेका लामिछानेलाई फेरि गृहमन्त्री बनाउन खोज्नु गलत भएको बताएका छन्। जसलाई नागरिकता जस्तो अत्यन्त संवेदनशील राष्ट्रियतासँग सम्बन्धित छ, निजलाई खोजी खोजी त्यही नागरिकता स्वच्छ बनाउन गृह मन्त्रालय भनेपछि त्यही चाहिन्छ भन्ने महाअभियान के देशमा साँच्चै सुशासन आउन लागेको हो भन्दै उनले प्रश्न पनि गरेका छन्। यानि कि रवि लामिछानेलाई गृहमन्त्री बनाउन महाअभियान चलाइएको छ अथवा चलेको छ भन्दै भीम रावलले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालयका कारण सत्ता गठबन्धनमा उत्पन्न भएको विवाद समाधान हुने बताएका छन्। आज माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा पार्टी कार्यालय पेरिस डाँडामा पत्रकारले सोधेको प्रश्नको जवाबमा उनले भने, अहिले मेरो कुरा हुँदैछ, समस्या समाधान हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई पुनः गृह मन्त्रालय दिन माग गरिरहेका छन्, तर प्रचण्डले रविलाई गृह मन्त्रालय दिन चाहेका छैनन्। यही कारण सत्ता गठबन्धनभित्र पनि विवाद बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय आफूलाई नदिए सरकारबाट बाहिरिने चेतावनी दिएको छ। बिहीबार बसेको उसको बैठकले प्रधानमन्त्रीलाई 2 दिनको समय दिने निर्णय समेत गरेको थियो, जुन समय सकिएको छ। दर्शकमान बाबु, पुरानो बानेश्वर घटना सम्बन्धी तपाईहरुमा केही अपडेट दिन चाहे। श्रीमतीलाई आफन्त कहाँ पठाएर छोरीको हत्या र घटनास्थलबाट सुसाइड नोट बरामद भएको छ। राजधानीको पुरानो बानेश्वर स्थित टंक प्रसाद मार्गमा बाबुले आफ्नै छोरीको हत्या गरेका छन्। 7 वर्षीय छोरीको हत्यापछि बुबा किशोर भण्डारीले पनि आत्महत्या गरेका हुन्। रामेछापको खाँडादेवी स्थायी घर भई फार्मेसी सञ्चालन गर्दै आएका भण्डारीले छोरीको हत्यापछि आफूले पनि आत्महत्या गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकारीले हामीलाई जानकारी दिनुभएको छ। ती अधिकारीका अनुसार छोरीको घाँटी रेटेर हत्यापछि आफूले पनि पासो लगाएर आत्महत्या गरेको फेला परेका हुन्। टंक प्रसाद मार्ग स्थित डेरामै 2 जना मृत फेला परेको प्रहरीले जनाएको छ। अहिले घटनास्थलमा प्रहरी पुगेर अनुसन्धान पनि थालेको छ। भण्डारी पछिल्लो समय मानसिक रूपमा पनि केही डिस्टर्ब जस्तो देखिने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। उनी भण्डारीले शनिबार शारीरिक रूपमा अशक्त 7 वर्षीय छोरीको छुरा प्रहारबाट हत्या गरी आफूले पनि आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। दर्शक माने बाबु, 7 वर्षीय छोरी शारीरिक रूपमा अशक्त रहे पनि निको बनाउन आफूले केही गर्न नसकेको गुनासो उनमा रहने गर्थ्यो भन्दै बताइएको छ। प्रहरीका अनुसार भण्डारीको श्रीमती र 6 महिने छोरा पनि रहेका छन्। उनीहरूलाई भण्डारीले शनिबार बिहानै आफन्तको घरमा पठाएका थिए। उनले घटनाको उद्देश्य अनुसार साथ श्रीमतीलाई छोरासहित पेप्सीकोला स्थित आफन्त कहाँ पठाएको देखिन्छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले भने कोठाभित्रै उनले पहिला छोरीको हत्या गरेर पछि आफूले पासो लगाएर आत्महत्या गरेको देखिएको पनि प्रहरीको भनाइ रहेको छ। साथै घटनास्थलबाट सुसाइड नोट समेत बरामद भएको प्रहरीले जनाएको छ। यसबारेमा थप अपडेट आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सत्ता जोगाउने गरी कुनै पनि अनावश्यक सम्झौता नगर्न पार्टीभित्रैबाट दबाव सुरु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय प्रेसडाँडामा बसेको स्थायी कमिटी बैठकमा नेताहरूले सत्ता जोगाउनकै लागि कुनै पनि सम्झौता नगर्न दबाव दिएका हुन्। शनिबार बिहान मात्र एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डबीच छलफल समेत भएको थियो। दर्शक महानुभावहरू गृह मन्त्रालय पुनः पाउनुपर्ने मागसहित 2 दिने अल्टिमेटम दिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको विषयलाई लिएर गठबन्धनभित्रै खटपट सुरु भएको समेत बुझिएको छ। उच्च स्तरीय राजनीतिक संयन्त्र संयोजक समेत रहेका ओली रविलाई नै गृहमा पुनर्बहाली गर्न जोड दिइरहेका छन्। तर सर्वोच्चको पूर्णपाठ नआइसकेको र पासपोर्टको विवाद पनि कायमै रहेकाले अहिले रविलाई गृह दिन नहुने प्रचण्ड सहित माओवादीका नेताहरू पनि बताउँछन्। यानि कि स्थायी कमिटी बैठकमा सत्ता जोगाउन अनावश्यक सम्झौता नगर्नु भन्दै प्रचण्डलाई दबाब दिइएको छ। शिक्षा मन्त्री शिशिर खनालले आफ्नो लगानी भएको निजी विद्यालय कुन हो त्यो बताइदिन नेकपा एमालेका नेता भीम रावललाई आग्रह गरेका छन्। आज एक विमोचन कार्यक्रममा बोल्दै एमाले नेता रावलले मन्त्रीबारेमा टिप्पणी गरेका हुन्। रावलले भनेका थिए, आज मन्त्रीहरू हेरौँ त, जसको वैदेशिक रोजगारी कम्पनी छ उसलाई श्रम मन्त्री, जसको निजी स्कुल एकदम महँगो छ ऊ शिक्षा मन्त्री, जसलाई नागरिकता जस्तो अत्यन्त संवेदनशील राष्ट्रियतासँग सम्बन्धित छ निजलाई खोजी खोजी त्यहाँ नागरिकता स्वच्छ बनाउन गृह मन्त्रालय भन्दै प्रश्न गरेका थिए। यसको जवाब फर्काउँदै शिक्षा मन्त्री खनालले आफ्नो लगानी भएको निजी विद्यालय देखाइदिन आग्रह गरेका हुन्। मेरो लगानी भएको निजी विद्यालय कुन रहेछ म खोज्दै थिएँ, डाक्टर भीम रावललाई थाहा रहेछ, लौ भनिदिनु पर्यो, नाम ठेगाना भए सजिलो हुन्थ्यो, खनालले ट्विट गरेका छन्। दर्शक महानुभावहरू, बलात्कार मुद्दामा अभियुक्त सन्दीप लामिछानेलाई खेलमा फर्काएको विरोधमा आज काठमाडौँको माइती घरमा विरोध प्रदर्शन भएको छ। युवाहरूको एक समूहले नेपाल क्रिकेट संघ क्यान र सन्दीपलाई बहिष्कार गर्नुपर्ने माग गर्दै माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले बलात्कार आरोपी र उनलाई साथ दिने दुवैलाई बहिष्कार गर्नुपर्ने आशयका नारा लेखेको प्ले कार्ड बोकेका थिए। एक नाबालिकालाई बलात्कार गरेको अभियोग क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँमा विचाराधीन छ। तर क्रिकेट संघले उनलाई राष्ट्रिय टिममा फर्काएपछि विरोध भइरहेको छ। तपाईहरूले त्यहाँको तस्बिर स्क्रिनमा देखिरहनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भइसकेको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै उनले गठबन्धनभित्र खटपट सुरु भएको बताएका हुन्। यस्तै सत्तारूढ गठबन्धनले प्रधानमन्त्री पुष्पकमल दाहाललाई राष्ट्रपति निर्वाचनसम्म थेक्न सक्ने अवस्था नरहेको पनि जिकिर गरेका छन्। प्रचण्डलाई कहिलेसम्म थेक्ने हो थाहा छैन, राष्ट्रपतिको चुनावसम्ममा थेक्ने होला, तर त्योभन्दा पहिले नै हामीले देखिसकेका छौँ खटपट सुरु भइसकेको छ। उनले भने यो तरल राजनीतिक व्यवस्था कहिलेसम्ममा कायम रहने हो यसै भन्न सकिने अवस्था छैन भन्दै उहाँले बताउनुभयो। र साथमा माधव नेपालले चुनावका बेलामा चलेको नो नट अगेन अभियानको असर पार्टीको मतमा परेको निष्कर्ष निकालेका छन्। अध्यक्ष माधव कुमार नेपालले केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमा नो नट अगेन भनेर चुनावमा नकारात्मक प्रचार गरिएको समेत उल्लेख गरेका छन् र नो नट अगेनले गर्दा नै हाम्रो मत काटिएको हो भन्दै उहाँले बताउनुभयो। परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्यालले श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमसिंघेसँग शनिबार साँझ शिष्टाचार भेट गरेकी छन्। श्रीलङ्काको 75औं स्वतन्त्रता दिवसका अवसरमा सहभागी हुन त्यहाँ रहेकी मन्त्री पौड्यालले राष्ट्रपतिसँग भेट गरी दुई देशबीचको आपसी हित र चासोका विषयमा छलफल गरेकी परराष्ट्र मन्त्रालयले जनाएको छ। श्रीलङ्काका राष्ट्रपति परराष्ट्र मन्त्री पौड्यालले भैरवा अन्तर्राष्ट्रिय विमानस्थलसँग हवाई सम्पर्क विस्तार, दुई देशबीच सांस्कृतिक आदान प्रदान, नेपालमा बौद्ध दर्शनको अध्ययन लगायतका विषयमा सहकार्य अघि बढाउन पनि आग्रह गरेकी छन्। मन्त्री पौड्यालले श्रीलङ्काको स्वतन्त्रता दिवसका अवसरमा सहभागी हुन कोलम्बोमा रहेका भारतका विदेश राज्य मन्त्री, बङ्गलादेश, मालदिप्स र श्रीलङ्काका विदेश मन्त्रीहरूसँग अलग अलग भेटवार्ता समेत गरेकी छन्। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले राष्ट्रपति निर्वाचनमा नेपाली कङ्ग्रेस र नेकपा एमाले मिल्नुपर्ने बताएका छन्। पार्टी कार्यालय प्रेसडाँडामा बसेको स्थायी कमिटी बैठकमा उनले राष्ट्रपति निर्वाचनका विषयमा पार्टीको यसअघिको धारणा परिवर्तन नभएको बताए। यसअघि माघ 13 गते स्थायी कमिटी बैठकले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने निर्णय गरेको थियो। सचिव पौडेलका अनुसार माओवादीले एमालेलाई बाइपास गरेर केही नयाँ निर्णय गर्न खोजेको छैन, तर संविधानको संरक्षण र रक्षाका लागि राष्ट्रपतिमा कङ्ग्रेस र एमाले सहितको सहमति आवश्यक रहेको आफूहरूको निचोड रहेको उनले बताएका छन्। एमालेलाई बाहिर राखेर बाइपास गरेर केही नयाँ गर्न खोजेका छैनौँ, हामीले उहाँहरू सहित सहमति गरौँ भनेको हो। राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन बारेमा सचिव पौडेलले भनेका छन्। यानि कि एमालेलाई बाइपास गर्न खोजेका छैनौँ भन्दै माओवादीका नेता देवेन्द्र पौडेलले बताएका छन्।
भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले तरकारीको आयात बन्द गर्न पनि आग्रह गरेकी छन्। राष्ट्रिय व्यावसायिक पशुपालन तथा दूध उत्पादन कृषक समाजको अधिवेशनमा सहभागी भएकी कृषि तथा पशुपन्छी मन्त्री ज्वाला कुमारी शाहसँग मेयर दाहालले आयात रोकिदिन आग्रह गरेकी हुन्। किसानले सडकमा तरकारी फालेर विरोध गरेको प्रति महानगरको ध्यानाकर्षण भएको छ। महानगरले यहाँको कृषि उत्पादन बढाउन, लागत मूल्य घटाउन धेरै कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। किसानहरूले उत्पादन पनि बढाइरहनु भएको छ, तर यो अवस्थामा यहाँको उत्पादनले बजार नपाउने गरी भारतबाट तरकारी आउँदा समस्या भयो। मेयर दाहालले भनिन्, मन्त्रीज्यू भारतबाट तरकारी आयात बन्द गरिदिनु पर्यो। दाहालले केन्द्रले नीतिगत रूपमा निर्णय गरेर आयात रोकिदिए उत्पादनलाई आत्मनिर्भर बनाउन, बजारीकरण गर्न महानगरले काम गर्ने पनि बताइन्। भारतबाट तरकारीको आयात बढेपछि स्थानीय उत्पादनले बजार नपाएको भन्दै चितवनका किसानहरूले शुक्रबार नारायणगढमा राजमार्गमै तरकारी समेत फालेका थिए। विशेष गरी भरतपुरकी मेयर रेणु दाहालले तरकारीको आयात रोकिदिनु पर्यो, बजार हामी बनाउँछौँ भन्दै कृषि मन्त्रीलाई भनेकी छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रेस स्वतन्त्रता नभए संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत नहुने बताएका छन्। बाराको कलयामा आज आयोजित नेपाल प्रेस युनियन मध्य प्रदेश प्रथम अधिवेशन उद्घाटन गर्दै महामन्त्री थापाले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत हुन नदिने खेल भइरहेको बताएका छन्। संविधान मान्ने र नमान्ने दुई पक्ष मुलुकमा देखिएको उल्लेख गर्दै उनले संविधान पक्षधर सम्पूर्ण लोकतन्त्रवादी एकजुट हुनुको विकल्प नरहेको बताएका छन्। यानि कि लोकतन्त्र बलियो हुन प्रेस पनि बलियो हुनुपर्छ भन्दै महामन्त्री गगन कुमार थापाको भनाइरहेको छ। नाबालिगमाथि बलात्कारको आरोप लागेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई टिममा समावेश गरेको भन्दै चर्को आलोचना भइरहेको छ। बलात्कार जस्तो गम्भीर विषयमा मुद्दा विचाराधीन भएको अवस्थामा लामिछानेलाई टोलीमा समावेश गरेको भन्दै नेपाल क्रिकेट संघ क्यानको विरोध भएको हो भने आज क्यानको निर्णयको विरोधमा माइती घरमा आयोजनामा प्रदर्शनमा युवाहरू सहभागी भएका थिए। प्रदर्शनमा अवरोध पुर्याउन खोज्ने तारा बराललाई प्रहरीले पक्राउ गरेको हो। नेकपा माओवादी केन्द्रले राष्ट्रपतिका लागि सकेसम्म राष्ट्रिय सहमति खोज्ने र राष्ट्रिय सहमति हुन नसके विचार मिल्नेसँग सहकार्य गर्ने भएको छ। आज पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टी स्थायी कमिटी बैठकमा यसबारेमा चर्चा भएको हो। बैठकपछि हामीसँग कुराकानी गर्दै नेता देवेन्द्र पौडेलले राष्ट्रपतिको लागि सकेसम्म सहमतिको प्रयत्न गर्ने र सहमति हुन नसके विचार, दृष्टिकोण, उद्देश्य, लक्ष्य मिल्नेसँग विचार मिलाएर अथवा मिलेर अगाडि बढ्ने उहाँले बताउनु भएको छ। यानि कि राष्ट्रपतिमा राष्ट्रिय सहमति नभई विचार मिल्नेसँग सहकारी हुन्छ भन्दै माओवादी केन्द्रले भनेको छ। पोखराको लेकसाइडका व्यवसायीले शुक्रबार गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीलाई भेटेर आफ्ना व्यवसाय 24 घण्टै सञ्चालन गर्न पाउनुपर्ने माग राखेका थिए। शुक्रबार पोखरा पर्यटन परिषदले मुख्यमन्त्री अधिकारीलाई भेटेर प्रहरीले रातिसम्म पसल खोल्न नदिएको, लेकसाइड आउने पाहुनालाई चेकजाँचका नाममा दुःख दिएको गुनासो समेत गरेका थिए। परिषदका पूर्व अध्यक्ष सूर्य भुजेलले मुख्यमन्त्री अधिकारीलाई लेकसाइडमा आउने पाहुनालाई चेकिङका नाममा अनावश्यक दुःख दिइरहेको समेत बताएका थिए। भुजेलको कुरा सुनेपछि मुख्यमन्त्री अधिकारीले सहयोगीसँग फोनमा भुजेलले प्रहरीले 9 बजेदेखि होटल व्यवसाय नै बन्द गर्न पनि दबाब दिँदै आएको गुनासो पनि गरे। भुजेलले आफ्नो कुरा राखिसकेका थिएनन्। उनलाई रोक्दै मुख्यमन्त्री अधिकारीले कास्कीका प्रहरी प्रमुख अजय केसीलाई फोन गरे। एसपीज्यू, पोखरामा आउनेलाई अनावश्यक चेक गर्ने, त्यसमा पनि पोखरा लेकसाइड आउनेलाई मात्र गर्ने, यहाँबाट बाहिर जाने पर्वत स्याङ्जा या दमोली जानेलाई चेकिङ गरिँदैन रे, उनले एसपी केसीलाई भने। व्यवसायीहरूले आफूहरूले राति 12-1 बजेसम्ममा व्यवसाय गर्न पाउनुपर्ने र सरकारले सुरक्षा व्यवस्था गरिदिनु पर्ने माग राखेको भन्दै उनले केसीलाई यो समस्याको आफै समाधान गर्न सक्ने कि प्रमुख जिल्ला अधिकारीले बैठक गर्नुपर्ने भनी प्रश्न गरेका थिए र एसपीलाई मुख्यमन्त्रीले फोन गर्दै लेकसाइड राति 12-1 बजेसम्म खोल्न दिनु भन्दै बताएका छन्। चिलीमा अत्याधिक गर्मीका कारण 13 जनाको मृत्यु भएको छ। त्यहाँको मौसम विभागले आगामी दिनमा स्थिति थप बिग्रने चेतावनी समेत दिएको छ। गर्मीको लहरका कारण चिलीका करिब 14,000 हेक्टर 35,000 एकड़ क्षेत्रफलमा आगो फैलिएको छ भने आगलागीमा हालसम्ममा 13 जनाको मृत्यु भइसकेको छ। राजधानी सेन्टियागोबाट करिब 500 किलोमिटर टाढा रहेको सान्ता जुआना शहरमा पनि अग्नि नियन्त्रक सहित 11 जनाको मृत्यु भएको छ। चिलीको कृषि मन्त्रालयका अनुसार आपतकालीन सहयोगका लागि आएको हेलिकप्टर पनि ला अराउकानियामा दुर्घटनाग्रस्त हुँदा एक पाइलट र एक मेकानिकको मृत्यु भएको भन्ने समाचार संस्था एपीएफले जनाएको छ। विशेष गरी अत्याधिक गर्मीले चिलीको 35,000 एकड़ क्षेत्रमा आगलागी भएको छ भने 13 जनाको मृत्यु भएको छ। गुल्मीमा भारतीय नागरिकको हत्या गरेको आरोपमा एक दम्पति पक्राउ परेका छन्। भारत बिहारका 44 वर्षका शेख आली नाम हत्याको अभियोगमा सत्यवती गाउँपालिका 1 का छविलाल अधिकारी र उनकी श्रीमती विष्णु अधिकारी पक्राउ परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीले शनिबार पत्रकार सम्मेलन गरी अधिकारी दम्पतिलाई सार्वजनिक गरेको छ भने गत 19 गते भारतीय नागरिक अली नामको शव स्याङ्जा र गुल्मीको सिमानामा काली गण्डकी नदीको किनारामा फेला परेको थियो। टाउको तथा निधारको भागमा गहिरो चोट लागेकाले हत्या भएको आशंकामा प्रहरीले अनुसन्धान सुरु गरेको थियो।
पूर्व सभामुख अग्निप्रसाद सापकोटा नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्यमा मनोनित भएका छन्। पार्टी केन्द्रीय कार्यालय प्रिस्टामा बसेको बैठकमा सापकोटालाई केन्द्रीय सदस्यमा मनोनित गरेको हो। सापकोटालाई माओवादी केन्द्रले पार्टी उपाध्यक्ष बनाउने तयारी समेत गरेको छ। पहिलो पटक मिस नेपाल प्रतियोगिता काठमाडौँ बाहिर हुने भएको छ। द हिडन ट्रेजरले यस वर्षको संस्करणका सब स्टाइल प्रतिस्पर्धा पर्यटकीय नगरी पोखरामा गर्दैछ। संस्थाका निर्देशक प्रमोद कंक्षाकारले सब टाइटल इभेन्ट पोखरामा गर्दा निकट भविष्यमा ग्रान्ड फिनाले समेत गर्न सजिलो हुने बताएका छन्। 3 दिनसम्म हुने सब स्टाइल प्रतिस्पर्धा 24 जना फाइनलिस्टले सहभागिता जनाउनेछन्। पोखरामा यस्तो कार्यक्रम गर्न हिडन ट्रेजरले आफ्ना प्रायोजक र विभिन्न निकायसँग छलफल समेत चलाइरहेको छ। विशेष गरी मिस नेपाल 2023 का सब टाइटल प्रतिस्पर्धा पोखरामा हुने बताइएको छ। दर्शक महानुभावहरू, अब भिडियोको अन्त्यमा शरीरमा भिटामिन डी को कमी भएको कसरी थाहा पाउने त? आउनुहोस् तपाईहरुलाई यस बारेमा जानकारी गराउँ। भिटामिन डी को कमीले शारीरिक समस्या मात्र नभई मानसिक समस्या पनि निम्त्याउँछ। हड्डीसँगै रोग प्रतिरोध क्षमता बढाउन पनि यो निकै महत्त्वपूर्ण हुन्छ। त्यसो भए शरीरमा भिटामिन डी को कमी छ भनेर कसरी चिन्ने त? यदि अत्याधिक थकान, कमजोरी र हड्डी देख्ने समस्या जारी छ भने तपाईलाई आफ्नो भिटामिन डी को परीक्षण गराउनु पर्छ। यी समस्याहरूसँगै अरू केही समस्या देख्नुभयो भने अवश्य चिकित्सकको सल्लाह लिनुहोस्। दर्शक महानुभावहरू, भिटामिन डी को कमीको प्रारम्भिक र गम्भीर लक्षणहरू के रहेका छन् त? पहिलोमा जोर्नी दुखाइसँग हड्डी र ढाड दुखाइको वृद्धि, उदास महसुस, अचानक अत्याधिक कपाल झर्नु, मांसपेशीहरूमा दुखाइ र स्नायुहरूमा तनावको अनुभूति, घाउ निको हुन ढिलाइ, रोग प्रतिरोधात्मक क्षमतामा कमी र बारम्बार संक्रमण, निन्द्रा लाग्ने, सुस्त र सुस्त महसुस गर्नु, सास फेर्न गाह्रो हुनु। भिटामिन डी को कमी हुनुका धेरै कारणहरू छन्। कोरोना संक्रमणपछि पनि मानिसमा यो भिटामिनको तीव्र कमी हुन थाल्यो। घामबाट टाढा बस्ने बानी पनि यसको कारण हुन सक्छ। साथै खानामा भिटामिन डी युक्त चीजहरू नलिनु पनि ठूलो कारण हो। सुन्तलाको जुसमा भिटामिन डी पाइन्छ। लगभग 250 मिली सुन्तलाको रस पिउनेले 100 IU भिटामिन डी प्रदान गर्दछ। भिटामिन डी को कमी पूर्ति गर्न यो उत्तम फल हो। यसबाहेक घाममा बस्न जरुरी छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।